नमस्कार करेन्ट न्यूजमा स्वागत छ म अमृत राज काफले। आज हामी नेपाल वायु सेवा निगमले खरीद गरेको दुईवटा वाइड बडी विमान र यस खरीद प्रकरणमा भएको भ्रष्टाचार छानबिनका क्रममा उब्जिएका आशंका केलाउँदैछौँ। संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदमा भएको अनियमितताका विषयमा छानबिन थालेपछि यो बीचमा धेरै तथ्य र तर्क सार्वजनिक भइसकेका छन्। समितिले थप अध्ययनका लागि उपसमिति नै बनाएको छ र उपसमितिले 15 दिन लामो अध्ययनपछि आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेको छ। उपसमितिको प्रतिवेदनमा वर्तमान सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारीदेखि यसअघि सोही मन्त्रालय सम्हालेका दुई पूर्व मन्त्रीको कुनै न कुनै संलग्नता औँल्याइएको छ। तर पनि सुरुदेखि नै वाइड बडी घोटाला प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका वर्तमान विभागीय मन्त्री अधिकारीले यो बीचमा प्रतिवेदन तथ्यपरक नभएको र पूर्वाग्रही सतही रहेको भन्दै पुष्टि गर्न चुनौती दिइसकेका छन्। बुधबार बसेको लेखा समितिको बैठकमा राजेन्द्र केसी संयोजक रहेको उपसमितिले बुझाएको प्रतिवेदनमा के छ त? संसदको सार्वजनिक लेखा समितिले गठन गरेको राजेन्द्र केसी संयोजक रहेको उपसमितिले बुझाएको पछिल्लो प्रतिवेदनमा विभागीय मन्त्री रविन्द्र अधिकारी सहित मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, पूर्व सचिवहरू वायु सेवा निगमको सञ्चालक समितिका अध्यक्ष रहेका प्रेम कुमार राई र शङ्कर अधिकारीलाई समेत तत्काल निलम्बन गरी कारवाही गर्न सिफारिस गरिएको छ। प्रतिवेदनले वाइड बडी विमान खरिद प्रक्रियामा भएका त्रुटिहरू मसिनो गरी केलाएको छ र 4,35,56,00,000 रुपियाँ अनियमितता भएको ठहर पनि गरेको छ, जसमा पूर्व मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र नारायण देवले पनि यो प्रकरणको जिम्मेवारी लिनुपर्ने उपसमितिले निष्कर्ष निकालेको छ। उपसमितिको प्रतिवेदन अनुसार तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीले सार्वजनिक खरिद ऐन 2063 विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही प्रक्रिया अघि बढ्दा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव नै वायु सेवा निगमको अध्यक्ष रहेको बेला यथेष्ट सतर्कता नअपनाई निर्देशन दिएको र बैना रकम सटै सुविधा प्रदान गर्ने निर्णय गरेकाले नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै कानुन सम्मत कारवाहीका लागि निर्देशन दिन लेखा समितिलाई सिफारिस गरेको छ। यस्तै अर्का पूर्व मन्त्री जितेन्द्र नारायण देवले जहाज खरिदका लागि हाई फ्लाई एक्स आयरल्यान्डलाई भुक्तानी गर्न सटै सुविधा दिन सचिव स्तरीय निर्णय गरेकाले उनले पनि यसमा नैतिक जिम्मेवारी लिनुपर्छ भनिएको छ। यी दुवै पूर्व मन्त्री हाल नेपाली कङ्ग्रेसका नेता हुन्। नियमबाट प्राप्त भएका खरिद प्रकरणमा संलग्न रहेका प्रतिवेदनमा अनुसूचीमा संलग्न सञ्चालक सदस्यहरू, विभिन्न उपसमितिमा रहेका व्यक्तिहरू, सो प्रकरणमा संलग्न अन्य व्यक्ति देखिएमा निजहरूलाई समेत अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोगमा कानुनी कारवाही अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिलाई सिफारिस गर्दछ। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही अगाडि बढ्दा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायु सेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र पैदा रकम सटै सुविधा प्रदान गर्न तत्कालीन मन्त्री जीवन बहादुर शाहीले निर्णय गरेको सम्बन्धमा निजले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएकोले कानुन सम्मत कारवाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ। यसअघि गएको पुस 10 गते संसदको सार्वजनिक लेखा समितिको उपसमितिले छानबिनकै क्रममा वाइड बडी विमान खरिद प्रक्रियाका बारेमा रविन्द्र अधिकारी, मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा लगायत वायु सेवा निगमका कार्यरत क्याप्टेन र इन्जिनियरहरूसँग समेत विस्तृत छलफल गरेको थियो। सो बैठकमा मन्त्री अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा विमान खरिद प्रक्रिया विधिसम्मत भएन भनेर प्रतिवेदन बुझाइएकाले आफू मन्त्री भएको बेला महालेखासँगको छलफलबाटै विमान ल्याइएको दावी गरेका थिए। सधैँ कन्फ्युजै कन्फ्युजमा बाँच्नेर खराब कामले प्रश्रय पाइरहने पनि हामी क्लियर भएको कुरालाई क्लियरै बनाउनुपर्छ। नभएको कुराहरू जति छन् तपाईँ सबै भेदमा अनक्लियर मात्रै बस्नुभयो भने तपाईँ हामी चाहिँ ठिक निष्कर्षमा पुग्नै सक्छौँ। उहाँमन्त्री भने कसरी फेरि त्यसलाई क्लियर गर्ने, हामी धेरै लामो समयसम्म अपवास गरिदिन्छौँ अनि फेरि त्यसलाई क्लियर नगरिरहन्छ, त्यो चाहिँ अपवाद रहिरहन्छ। त्यस्तो कुराहरूले पनि त्यति राम्रो गर्दैन र म जति मात्रामा इन्भल्भ छु
त्यसको मतलब मेरो पनि अथवा जुन पछाडि म आइसके पछाडिको जिम्मेवारी पछाडिका सन्दर्भमा त मैले सबै नै क्लियर गर्छु भन्न सक्छु। तर अगाडिको कुराहरूमा पनि म फेरि के भन्न चाहन्छु भने मैले अथवा हाम्रो मन्त्रालयबाट खास गरी नेपाली एयरलाइन्सबाट दिएको जति पनि आएका क्लियर कुराहरू त्यसलाई चाहिँ फेरि पनि अन्यल नपरिकन त्यसलाई चाहिँ स्पष्ट ढङ्गले दिनु आवश्यक छ। र जे कुराहरूमा कन्फ्युज छ, जहाँ कुराहरूमा चाहिँ शङ्का छ, त्यो कुरालाई फेरि गइरहेको छ। तर मन्त्रीले आफूले महालेखासँग छलफल गरेर विमान ल्याउँदा बाँकी रकम निकासा गरेको झुटो जवाब दिएपछि महालेखा परीक्षक टङ्कमणि शर्मा स्वयंले समितिमा उपस्थित भई मन्त्रीले गलत विवरण दिएको भनी रेकर्ड गराई पत्र नै दर्ता गराएका छन्। यसलाई पनि उपसमितिले मन्त्रीले झुटो बोलेको र मन्त्री अधिकारीको बदनियतपूर्ण मिलेमत रहेको ठहर गरेको छ। स्कुल समितिको बैठकबाट यदि चाहिँ साँच्चैको हामी सबै बहस र छलफल गर्दै जाँदा चाहिँ त्यहाँ देखियो भने हामी कारवाही गर्ने कुरा होइन। एउटा पत्रकार साथीहरूलाई हामी लेखा समितिले कारवाही गर्ने कुरा हुँदैन। हामी सिफारिस गर्छौँ, हामी सरकारलाई सिफारिस गर्छौँ, सम्बन्धित निकायलाई गर्छौँ, चाहे अख्तियार रूपमा अनुसन्धानलाई गर्छौँ, त्यसपछि उहाँहरूले आफ्नो तहबाट चाहिँ कारवाहीको कुराहरू अगाडि बढाउनुहुन्छ। जहाँसम्म कारवाही यदि भएन भने, सरकारले गरेन, सम्बन्धित निकायले गरेन भने के हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यो प्रश्नको एउटै जवाब के भने, यदि त्यो कारवाही भएन भने, यदि साँच्चैको घोटाला भएको छ, साँच्चैको त्यो यदि निष्कर्षमा पुगेको छ भने, यदि गरेन भने जनताले कारवाही। उपसमितिले अनियमितता छानबिनका क्रममा खरिद गरिएका दुवै विमानको अवलोकन समेत गराएको जनाएको छ। अवलोकनका क्रममा वाइड बडी विमान भएर पनि ककपिट सानो रहेको, यात्रु बस्ने सिट तथा विमानभित्रको प्यासेज निकै साँघुरो रहेको, विमान खरिद प्रक्रियामा बिचौलिया प्रयोग गरी विमान निर्माता कम्पनीबाट पाउने छुट लगायतका रकम दुरुपयोग गर्ने मनासाईबाट खरिद गरिएको, विक्रेताले A330/200 जहाज र 242 टनका प्रस्ताव गरेकोमा A330/243 को 230 मेट्रिक टन जहाज खरिद गरी ठुलो आर्थिक क्षति पुर्याएको समेत ठहर गरिएको छ। सम्बन्धित सदनमा सूक्ष्म अध्ययन गरी प्रतिवेदन पेश गर्ने प्रतिबद्धता व्यक्त गरेकोमा केवल औपचारिकताका लागि मात्र बाहिर नियमकै कार्यदल बनाई सत्य तथ्य बाहिर नल्याएको, यस उपसमितिमा छलफलको क्रममा महालेखा परीक्षक टङ्कमणि शर्मासँग अनौपचारिक परामर्श लिई अन्तिम किस्ता रकम भुक्तान दिएको भनिएकोमा स्वयं महालेखा परीक्षकका परीक्षकले यस समितिमा उपस्थित भई मन्त्री माननीय रमेश अधिकारीले गलत विवरण दिएको भनी रेकर्ड गराई सो सम्बन्धमा पत्र समेत दर्ता गराएको अवस्थामा रकम भुक्तानी गर्न माननीय मन्त्रीको बन्धनपूर्वक मिलेमतो गरेको देखिँदा जिम्मेवारीबाट वञ्चित नमिल्ने देखियो रे प्रतिनिधि कानुन बमोजिम कारवाही गर्ने निर्देशन दिन समितिलाई सिफारिस गर्दछ। साथै यस उपसमितिले सुझाएका प्रतिवेदनमा उल्लेख भएका निर्देशनहरू तत्काल कार्यान्वयन गर्न पनि समिति समक्ष अनुरोध गर्दछ। हवाई प्राविधिकहरूको राय सुझाव समेत समेटिएको प्रतिवेदनमा 12 मेट्रिक टन कम क्षमताको विमान खरिद गरी व्यावसायिक रूपमा लामो उडान गर्न नसक्ने, विमानको इन्जिन, बहुमूल्य इलेक्ट्रोनिक्स, नेभिगेसनका यन्त्रका साथै ल्यान्डिङ गियरको क्षमतामा ह्रास आउने, ल्यान्डिङ टेकअफ नेभिगेसन र पार्किङ शुल्क बढी तिर्नुपर्ने भन्दा यसबाट धन बढी नोक्सानी हुने समेत उल्लेख गरिएको छ। यस्तै $1 पुँजी भएको हाई फ्लाई एक्स कम्पनी खडा गरी गैर कानुनी रूपमा खरिद सम्झौता गरिएको र सो कम्पनीको खातामा गैर कानुनी रूपमै 10 करोड रुपियाँ पठाउनुको आधार खोज्दै उपसमितिले कम्पनीसँग यो कारोबारमा अपारदर्शी ढङ्गको सम्बन्ध रहेको आशंका पनि व्यक्त गरेको छ। एउटै समयमा टेन्डर आह्वान गरिए पनि जहाज खरिदका क्रममा पहिलो जहाज 9 महिना र दोस्रो जहाज 4 महिना ढिला गरी ल्याउँदा पनि सम्भावित आम्दानीबाट राज्यलाई थप घाटा भएको हुँदा जहाजको मोडेल फरक पर्दा समेत गरी 2 जहाजमा 94 करोड रुपियाँ हानि नोक्सानी पुगेको उपसमितिको ठहर छ। उपसमितिका अनुसार विमान खरिदका क्रममा नयाँ विमानको मूल्य $93,04,743.80 सुझावलाई बेवास्ता गर्दै $104.8 मिलियन स्वीकार गर्दा दुईटा जहाजबाट $23.6 मिलियन बराबरको नोक्सानी भएको देखिएको छ। विमान खरिदका क्रममा विभिन्न संस्थाका 38 कर्मचारी र धेरैजसो असम्बन्धित जम्बो टोलीले यो बिचमा फ्रान्स भ्रमण गरेर 1 करोडभन्दा बढी रुपियाँ सिद्ध्याएको उपसमितिले ठहर गरेको छ।
यस्तै उपसमितिले विमान खरिद प्रक्रियाका क्रममा खर्च भएको रकमको विस्तृत बिल समेत नभेट्टाइएको ठहरसहित विभिन्न प्रक्रियाबाट राज्यलाई कुल 4,35,56,00,000 रुपियाँ नोक्सानी पुर्याइएकाले यसमा संलग्न सबैलाई तत्काल बर्खास्त गर्न सिफारिस गरिएको छ। धमिजा काण्ड, चेजियर काण्ड, चाइना साउथ वेस्ट काण्ड, लाउडा काण्ड जस्ता काण्डै काण्डले थिलथिलो बनेको नेपाल वायु सेवा निगम अहिले टाट पल्टिने अवस्थाबाट गुज्रिराखेको छ। यही बिचमा वाइड बडी खरिद प्रकरणमा निगम लटपटिएको हो, जसले निगमको साख, व्यापार, भविष्य र सबै सम्भावनामा आगुलो समेत लगाउन सक्छ। यो सँगै केही नेता र केही प्रशासक यही काण्डमा तत्काल डामिने अवस्था छ। नेपाल वायु सेवा निगमले विमान खरिद प्रक्रिया मात्र होइन उडानका गन्तव्यहरू समेत तय गर्न सकेको छैन। नीतिगत प्रश्न पनि उत्तिकै पेचिलो बनिरहेका छन्। खरिद प्रक्रिया कानुनसम्म छ भन्ने आधार निगमले पेश गर्न सकेको छैन। खरिद प्रक्रिया सुरु हुँदादेखिका कागजात धेरै शङ्कास्पद भेटाइएको छ। सार्वजनिक खरिद ऐन र नियमावली पालन नगरी निगमको विनियमावली मिचिएको भन्ने आरोप लागिरहेको छ। बिचौलिया कम्पनीसँग सम्झौता गरेर किनिएको एयर बस नै पुरानो हो कि भन्ने प्रश्न पनि अनुत्तरित छ। त्यही जहाज पनि किनिएको हो कि भाडामा भन्ने विवाद छ। यी र यस्ता शङ्कै शङ्काको बिचमा जहाज किन्ने प्रक्रियामा किन ब्रान्ड नै तोकियो, जहाज उडाउने गन्तव्य यकिन नगरी किन जहाज किनियो, यस्ता दर्जनौ प्रश्नले थिचिएको नेपाल वायु सेवा निगम व्यवस्थापन र यो प्रक्रियामा जोडिएका पदाधिकारीहरूको भूमिका अब के हुन्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। अहिले नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम इतिहासकै महँगो विमान खरिद प्रकरणसँगै इतिहासकै कठिन आर्थिक अवस्थाबाट गुज्रिरहेको छ। 2048 सालपछि काण्डै काण्डको अखडा बनेको नेपाल वायु सेवा निगमले गरेको दुईवटा ठुला आकारका जहाज खरिदबारे संसदको सार्वजनिक लेखा समितिले छानबिन र केरकार गर्दै गर्दा यही विषयलाई लिएर संसदको अर्को अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि चासो देखाएको छ। बहस र छानबिनकै क्रममा निगम व्यवस्थापनसँगै पर्यटन मन्त्री रविन्द्र अधिकारी समेत प्रश्नै प्रश्नको दबावमा परेका छन्। निगम व्यवस्थापन र पर्यटन मन्त्रालयका अधिकारीसँगै पर्यटन मन्त्रीका निम्ति समेत अहिले टाउको दुखाउने विषय बनेको विमान खरिद प्रकरण र यसले उठाएका आशंकाहरू के हुन सक्छन् त? उहाँहरूले प्रस्ताव गर्नुभएछ कि 242 टन भार क्षमता भएको चाहिँ जहाज हामी ल्याउँछौँ, तर ल्याउँदाखेरि 200 टन ल्याउनु भएको छ, 12 टन बिचमा गायब। त्यसको कुनै हिसाब किताब छैन, त्यहाँ एउटा ठुलो गल्ती देखिएको छ। तपाईँको 93 मिलियन डलरमा उहाँहरूको नै समितिले निर्णय गरेको छ कि 93 मिलियन डलरमा यो जहाज आउँछ। उहाँहरूले चाहिँ टेन्डरमा 104.8 मिलियन डलरमा टेन्डर गर्नुभएको छ है। 104.8 मिलियन डलरमा टेन्डर गर्ने र फेरि त्यसलाई बढाएर 106.8मा चाहिँ पैसा लगाउने, पैसा पठाउने, मतलब त्यहाँ ठुलो भ्रष्टाचार देखिएको छ, ठुलो कारण देखिएको छ। जुन एयरबस कम्पनी र त्यसका इन्जिन यो बजारमा बिक्री नभएको कारणले मलाई लाग्छ कि उहाँ थन्काएर राखिएको थियो। जस्तो हामी बजारमा जान्छौँ मोबाइल किन्न, मोबाइलमा अब अहिले आइफोन किन्न जाउँ भने i10 चलिरहेछ, मोडल चलिरहेछ, जुन 6 मोडल छ आइफोन 6 को त्यो बजारमा बिक्री हुँदैन, सो पिसमा राखिएको छ। र त्यो सो पिसमा राखिएको मोबाइल हामी किन्न जान्छौँ भने त्यो 40,000 होला भने 30,000 दिन पनि तयार हुन्छ, त्यस्तै यो पनि भएको छ है। र एयरबस कम्पनी फ्रान्सका जुन कम्पनी छ एयरबसबाट हामी सिधै जहाज नेपालमा मगाएको छु, तर त्यसका कागजात, त्यसका बिल भाउचर
पेश गरेका छैन। महाप्रबन्धकजीबाट हामी मागे, बारम्बार मागे कि बिल दिनुहोस्, उहाँ दिनुभएन, बिल दिनुभएकै छैन। त्यो हाई लाइफ एक्स कम्पनीको चाहिँ बिल दिनुभएको छ, जुन कम्पनीको नआगा नाथ छ न पछा पगा छ, $1 खोलेको कम्पनी। त्यो के को लागि? त भ्रष्टाचार गर्नको लागि। त्यो कम्पनी आयरल्यान्ड कम्पनी जुन आयरल्यान्डमा खोलिएको छ हाई फ्लाइक एक्स कम्पनी, त्यो भ्रष्टाचारको लागि मात्र खोलेको कम्पनी छ। अर्को गडबड भएको छ त्यो कम्पनीमा, कसको? त नेपालको एयरबसको। त्योभन्दा अगाडि त्यसको पछाडि कुनै कारोबार छैन, कसैको कारोबार छैन, मात्र यही प्रयोजनको लागि त्यो खोलिएको छ। यसकारण स्पष्ट देखिन्छ भने यो भ्रष्टाचारको लागि खोलेको कम्पनी हो, यसमा ठुलो भ्रष्टाचार भएको छ। र हामी सम्पूर्ण हिसाब गर्ने हो भने 4,35,56,00,000 हिसाब निकालेको छ, तर यो बढ्न सक्छ, यो घट्दैन, बढ्छ। किन बढ्छ भने अब नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले हामी चिठी लेखेको छ, उपसमितिले चिठी लेखेका छन् कि डाइरेक्ट इन्टरपोल मार्फत फ्रान्स सरकारसित सहकार्य गरेर, उहाँ फ्रान्स सरकारसित अनुरोध गरेर, त्यहाँ फ्रान्स सरकारको त्यो कम्पनी हो एयरबस कम्पनी, उसित मागेर ओरिजिनल बिल र त्यहाँको बिल भाउ छ त्यहाँ कागजात सबै मगाएर नेपाली जनता समक्ष सार्वजनिक गर्नुपर्छ। हामी परराष्ट्रलाई चिठी लेखेछौँ, परराष्ट्रले फलो गर्दै रह्यो होला, र त्यसमा हामी अगाडि बढेको छौँ। अहिलेको सरकारको, अहिलेको मन्त्रीको संलग्नताको यति बढी आशंका चाहिँ किन? यो त पुरानो प्रक्रिया होइन, पुरानो प्रक्रिया हो भने तपाईँको अन्तिम किस्ता वर्तमान मन्त्रीजीको पालामा गएको छ, 16 अरब रुपियाँ उहाँको पालामा गएको छ। र हामी उपसमितिमा मन्त्रीजीलाई बोलाएर सोद्धा मन्त्रीजीले स्पष्ट भन्नुभयो कि म महालेखा परीक्षकसित सोधेर दिएको छु, र महालेखा परीक्षकको 55 प्रतिवेदनमा जुन वार्षिक प्रतिवेदन 2074 सार्वजनिक गरेको छ महालेखाले, त्यसमा स्पष्ट लेखेको छ कि यो खरिद प्रक्रिया नै गलत हो, यो सरासर गलत भएको हुनाले चाहिँ मन्त्रीजीले निकासा किन रोक्नु भएन, के कारण हो, के लोभ हो? उहाँको नियतमा त्यही शङ्का देखिएको छ। 55 वार्षिक प्रतिवेदन महालेखा परीक्षकको हुँदाहुँदै त्यसमा भनेको छ यो प्रक्रिया नै गलत छ, तर मन्त्रीजीले निकासा पठाइदिनु भयो। आ उपसमितिमा भन्नुहुन्छ मन्त्रीजीले होइन, म त महालेखा परीक्षकसित सोधेर पठाएछु, र महालेखा परीक्षकलाई हामीले बोलाउँदा महालेखा परीक्षकले स्पष्ट भन्नुभएछ कि मन्त्रीजी झुठो बोल्दै हुनुहुन्छ, हामीसित कुनै सरसल्लाह सोधिनु भएको छैन, उहाँ झुटो बोल्दै हुनुहुन्छ। यसकारण नियत स्पष्ट छ कि कुनियत बदनियत तरिकाले यो पैसा निकासा भएको छ, मन्त्रीजीको संलग्नता नभएको भए पैसा निकासा किन दिनुभयो? उहाँ रोक्नु पर्थ्यो, सोध्नु पर्थ्यो पैसा कहाँ गइरहेछ। त्यो $1 एउटा हाई फ्लाइफ एक्स कम्पनीलाई 1,00,000,000 पठाउने चाहिँ के जरुरी थियो? पहिला त सोध्नु नै हुन्थ्यो, छानबिन गर्नु पर्थ्यो कि कहाँ गइरहेछ पैसा। अनि हामी बुझ्थ्यो कि मन्त्रीजी इमान्दार हुनुहुन्छ, त्यसकारण मन्त्रीजी पनि सरासर दोषी देखिरहेछौँ हामी। नेपाल वायुसेवा निगमको इतिहास निकै गौरवपूर्ण छ। विश्व आकाशमा थाई एयरले उडान थालेकै वर्ष नेपाली आकाशलाई विश्वका थुप्रै मुलुकसँग जोड्न सफल निगम यो बिचमा धेरै काण्ड र हन्डरको शिकार भइसकेको छ, जसका लागि वाइड बडी विमान खरिदमा उब्जेको आशंकाको चिरफार नै काफी छ। 2065 सालमा यसै गरी बेलायतको एस ओल्ड रिक्स लिमिटेड नामक कम्पनी खडा गरेर नेपाल प्रहरीको सुडान मिसनका लागि सामान खरिद गर्दा थुप्रै प्रहरी अधिकारी तानिएका थिए। अहिले दुईवटा वाइड बडी विमान बिक्रीका लागि खडा भएको हाई फ्लाई एक्सलाई पनि त्यस्तै शङ्कास्पद कम्पनी भनिएको छ, र नेपाल वायुसेवा निगमलाई विमान बिक्री गर्नैका लागि जन्मिएको यो कम्पनीले बेचेको विमानको स्वामित्व र विमानको अवस्थालाई लिएर बहस चलिरहेको छ, जसले धेरै सम्बद्ध अधिकारीको अहिले निद्रा उडाएको छ, किनकि यो काण्ड आर्थिक रूपमा लगभग टाट पल्टिसकेको निगमको भाग्य र भविष्यसँग समेत जोडिएको प्रश्न हो, जसको कानुन सम्मत र न्यायिक व्यवस्थापन जरुरी छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।